विशेष गरेर आज हामी यहाँनिर हामीलाई यहाँ पार्टीको साथीहरूले र यहाँको समाजको साथीहरूले हामीलाई यो टर्जन गोदाम गाउँमा चाहिँ एउटा हाम्रो विश्वासीको घरहरू चाहिँ पहिरोले पुरेर बिहालात भएको रहेछ र चाहिँ उहाँहरूले कल गर्नुभएको भएको गरेर चाहिँ पार्टीले पनि कल गर्नुभयो र यहाँको समाजको मानिसहरूले पनि कल गर्नुभयो र हाम्रो इसाईकै घर रहेछ। यसै कारणले गर्दाखेरि हामी सुके ब्रान्च युसिएमओबाट हाम्रो भाइ सेक्रेटरी आशिष राई र साथै म रोशन हाम्रो साथी भोजपुरी सङ्गठनबाट हाम्रो मुन्ना साथी आएर यहाँनिर घर हेर्दाखेरि हो ठिकै हो यहाँनिर एकदम बस्नु लायक छैन रहेछ। तपाईँहरूले यो भिडियोमा हेर्नु सक्नुहुन्छ माथिल्लोबाट फेरि ढुङ्गा पल्टेर यो घरलाई मात्र होइन तल्लो घरलाई पनि ड्यामेज हुने स्थिति रहेछ र अब हामी केही दिनु त सक्दिनौँ र हाम्रोमा फोन्टहरू हुँदैन। इमर्जेन्सी फोन्टहरू चाहिँ माइनोरिटी बोर्डमा कुनै बोर्डमा पनि इमर्जेन्सी फोनहरू हुँदैन तर हामीले उहाँहरूलाई भनेको छौँ एउटा वचन दिएको छौँ हामी यो बजेटमा नभए पनि सेकेन्ड बजेटमा हामी यो जसरी पनि हामी यो घर चाहिँ हामी युसिएमओबाट बनाइदिन्छौँ भनेर चाहिँ हामीले फ्यामिलीलाई हामीले वचन दिएको छौँ र विशेष गरेर के हो भन्दाखेरि चाहिँ यहाँनिर कमन एरियामा धेरै प्रब्लमहरू एनआरसीहरूले परिराखेको छ अन्त त्यो कारणले गर्दा चाहिँ हाम्रो जति पनि कमनबाट एनओसीहरू चाहिँ दियो जाओस् एकदमै उहाँको बिहालात देखेको छु। हामी सङ्गठनको तर्फबाट भन्छौँ एनओसी जुन उहाँलाई चाहिन्छ हाम्रो बोर्डको तर्फबाट उहाँहरूले चाहिँ दिए जाओस् भनेर म अनुरोध गर्दछु र उहाँहरूको एकदमै जमिन रहेन रहेछ। हामी युसिएमओ सङ्गठनको तर्फबाट भन्छौँ हामी यहाँ टर्जम कमानका व्यवस्थापक र कम्पनीलाई किनभनेदेखि उहाँ यो कमनको वर्कर भएको कारणले गर्दा उहाँको हक अधिकार हो उहाँलाई सुरक्षित दिने कमनको काम हो र कमनको एउटा कर्तव्य हो र कमनले उहाँलाई सुरक्षित दिएको हुनुपर्छ र यो जग्गाबाट सिफ्ट गरिदिएको हुनुपर्छ र हामी युसिएमओ माइनोरिटी सङ्गठनबाट हामी एउटा घर चाहिँ उहाँहरूलाई जसरी पनि हामी दिलाइदिने वाचा गरेको छौँ र हामीसँग अहिले फोन नभएको कारणले गर्दा हाम्रोमा जस्तो फोन आउँछ उहाँको डकुमेन्ट्स हामीले बनाउनु लागेको छौँ। हामी एउटा घर दिनेछौँ र उहाँलाई हामी एउटा रिलिफ सामान चाहिँ हामी गराएर एउटा राम्रो जग्गामा चाहिँ हामी बस्ने सामान बनाइदिन्छौँ तर जति जमिनको कामहरू छ त्यो चाहिँ कमनको टी गार्डनको व्यवस्थापकहरूले मिलाइदिनु पर्यो र गाउँको जति पनि पार्टीहरू समाजहरू छ जान्ने मान्ने व्यक्तिहरू छ उहाँहरूले पनि एउटा कमनको म्यानेजरसम्म गएर यो कुराहरूलाई लगिदिनु पर्यो किनभने उहाँको एउटा बोल्ने मान्छे भन्ने मान्छे भनेको जस्तो छैन रहेछ गरिदिए जाओस् भन्ने म अनुरोध गर्दछु र हामी यो घरको व्यक्तिलाई एकदम आशा नै देखाएको छौँ हामी यो सालभित्रमा यो घर चाहिँ हामी तयार गर्नेछौँ। हामीलाई चाहिँ उहाँहरूले चाहिँ दिने एउटा पक्षमा छ है र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।